केपी ओलीले मानमर्दन गर्ने प्रतिस्पर्धामा सबैलाई जित्नुहुन्छ। कसैलाईको मर्यादा नराख्ने, कसैको अस्तित्व स्वीकार नगर्ने, घोचपेच गर्ने नै केपी ओलीको विशेषता हो। त्यसैले केपी ओलीले भनेर हुन्थ्यो भने त नेपालमा रेल पनि आइसक्थ्यो, पानी जहाज हिन्द महासागर प्रशान्त महासागरमा फरफराइसक्थ्यो, घर घरमा ग्यासको पाइप जोडिसक्थ्यो। त्यसैले केपी ओली एउटा गफाडी राजनीतिज्ञ हुन्। उनको गफ कसैले पत्याउँछ भन्ने मलाई लाग्दैन। भने त कुनै गणित तथ्याङ्कसँग नजोडिएर उखान टुक्का अथवा मान्छेको त्यो भनौँ न मान्छेलाई मनोरञ्जन गर्नका निम्ति दिएको चाहिँ अभिव्यक्तिले कुनै पार्टीको चाहिँ स्थिति निर्धारण हुँदैन। केपी ओलीजी हिजो गठबन्धन गरेर जित्नु भएको, उहाँ एक्लै नेकपा मतलब एमालेको स्ट्रेन्थले प्रधानमन्त्री हुनुभएको हो। त्यसैले उहाँले हिजो चाहिँ गठबन्धन गर्नुभयो, त्यसपछि नेकपा भन्ने पार्टी बनाउनु भयो, एमाले माओवादी सबै मिलाएर। त्यसको नेतृत्व गर्न सक्नु भएन हैन, उहाँले सँगसँगै लिएर जान सक्नु भएन। जनताले 5 वर्षको म्यान्डेट दिएको चाहिँ व्यक्तिले 3 वर्षभन्दा बढी सरकार चलाउन सकेन। उहाँको पालामा कुनै एउटा पनि सिग्नेचर प्रोजेक्ट आएन। उहाँले जति चाहिँ सरकार चलाउन समर्थन आजसम्म अर्को कुनै प्रधानमन्त्रीले प्राप्त गरेको थिएन, त्यो पनि गणतन्त्रमा। त्यति ठुलो मौका उहाँले प्राप्त गर्नुभएको थियो, त्यो मौका देशका निम्ति प्रयोग हुन सकेन, उहाँले गर्न सक्नु भएन। यसकारण उहाँको नेतृत्व प्रयोग भइसकेर असफल भएको। उहाँले कसैलाई समन्वय गर्न पनि सक्नु भएन, देशलाई नयाँ दिशा दिन पनि सक्नु भएन। आखिर निर्वाचन किन हुन्छ? जनताको समर्थनका लागि। समर्थन त्योभन्दा बढी खोज्नु त मूर्खता हो नि। अब त्यति धेरै समर्थन प्राप्त गरेर प्रधानमन्त्री भएको व्यक्तिले देशलाई केही दिन नसकेपछि फेरि उहाँ प्रधानमन्त्री किन बनाउने? उहाँको पार्टीलाई किन जिताउने? त्यसैले जनताको समर्थन प्राप्त गरेर केही गर्न नसकेको टेस्टेड एउटा व्यक्तिले अर्कालाई होचाउन भनेको कुरा, बलजफ्ती कार्यकर्ताको मनोबल बढाउन गरेको कुरा ले तर्सिनुपर्ने, त्यसलाई पत्याउनु पर्ने कुनै आधार छैन। मतलब त्यो विषय हो भन्ने मलाई लाग्दैन। तथ्यहरूमा आधारित हुन्छ यस्तो विषय। अब उहाँले हिजो गठबन्धन गरेर काङ्ग्रेसभन्दा ठुलो भएको कुरा सत्य हो। त्यो एमाले ठुलो भएर होइन, गठबन्धन गरेर उहाँ काङ्ग्रेसभन्दा ठुलो हुनुभएको। त्यसैले यो चाहिँ गठबन्धन पनि हामीले भनेका छैनौँ, हामीले तालमेल भनेका छौँ होइन। हामी त्यो विषयहरू मिलाएर चाहिँ एकीकृत घोषणापत्र बनाएर अगाडि गइसकेको स्थिति होइन। हामीले खेरि तालमेल गर्ने सन्दर्भमा चाहिँ त्यो तालमेल आवश्यक छ कि छैन भन्दा चाहिँ हामीले जस्तै केपी ओलीले तालमेल गर्दा हिजो मुलुकले चाहिँ कत्रो दुर्दशा भोग्यो होइन, त्यो तालमेलको खासै कुनै अर्थ भएन। आज हामीले चाहिँ तालमेल गरेर हामीले चाहिँ मुलुकलाई स्थिरता दिन्छौँ, स्थिरताको बाटोतिर लिएर जा। उहाँले पनि हिजो स्थिरता दिन्छु भनेर भन्नुभएको, स्थिरताकै निम्ति हिजोको त्यो तालमेललाई चाहिँ जनताले समर्थन गरेका हुन्। तर आज चाहिँ हामी तालमेल गरेर अगाडि बढ्यौँ भने चाहिँ हामीले स्थिरता दिन सक्छौँ, किनकि समन्वयकारी क्षमता हामीसँग छ भन्ने कुरा हामीले देखाइसकेका छौँ। केपी ओलीसँग मिलेर चुनाव लडेका, केपी ओलीलाई प्रधानमन्त्री बनाएका नेताहरू केपी ओलीसँग बस्न नसकेर अहिले हामीसँग शेरबहादुर देउवासँग हुनुहुन्छ, काङ्ग्रेससँग हुनुहुन्छ। हामीले नयाँ तालमेलको विकास गरेका छौँ। त्यसैले समन्वयकारी क्षमता काङ्ग्रेससँग, काङ्ग्रेसको नेतृत्वसँग छ। त्यसले चाहिँ मुलुकलाई स्थिरता दिन सक्छ। त्यसको निम्ति हामीले प्रयास गरेको विषय हो। अब तालमेल गर्दा धेरै पार्टी चाहिँ मिल्दा त्यो शक्तिशाली हुन्छ। त्यो 74 सालको चुनावले प्रमाणित गरेको छ। एक्लै त एमालेसँग प्रतिस्पर्धा गर्ने त्यस्तो ठुलो गाह्रो विषय होइन। तर एमालेसँग अरूको तालमेल हुने कुरालाई रोक्ने पनि एउटा विषय हो। हामीले चाहिँ एमालेसँग तालमेल हुने कुरालाई रोक्न पनि आफूसँगै इन्गेज गरेका हौँ, त्यो कुरा प्रष्ट छ। र त्यो हामीले चाहिँ खालि सत्ताको निम्ति, गणितको निम्ति मात्रै होइन, हामीले मुलुकलाई स्थिरता दिनका निम्ति यो संविधान पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रक्रियामा अझै कामहरू हुन बाँकी छ। यो व्यवस्थालाई चाहिँ चिरस्थायी बनाउन, टिकाइरहनका निम्ति स्थिरता दिन आवश्यक छ। त्यस निम्ति चाहिँ हामीले यो तालमेल गर्ने कोसिस गरेका हौँ। नेपालमा एकदम प्राचीन शैलीकै कम्युनिस्टहरू भएको, कम्युनिस्ट पार्टीहरूले आफूलाई त्यसरी नै विकास गरिरहेको स्थिति हुन्थ्यो भने त
तपाईले सोध्नु भएको कुरा ठिकै हो, तर मलाई लाग्छ नेपालमा कम्युनिस्टहरू लोकतान्त्रिक मूल्य मान्यतालाई स्वीकारेर निर्वाचनमा भाग लिएर प्रतिस्पर्धामा आफूलाई अगाडि लगेको अभ्यस्त गरेको स्थिति छ। हामीले चाहिँ 46 सालको जनआन्दोलन, 62-63 सालको जनआन्दोलन हामी सँगसँगै अगाडि बढ्यौँ र चाहिँ अहिले निर्वाचनको अभ्यासमा हामीले योभन्दा अगाडि पनि राष्ट्रिय रूपमा नगरे पनि विभिन्न तहहरूमा तालमेल गरेको स्थिति हो। त्यसैले कम्युनिस्टहरूले लोकतन्त्र विरोधी विचार बोकेको अवस्थामा वैचारिक हिसाबले हामी र चाहिँ उनीहरूको मेल हुन सक्दैन। लोकतान्त्रिक विचार, लोकतान्त्रिक मूल्य र मान्यतालाई अङ्गीकार गरेको, यो संविधानलाई सम्पूर्ण रूपमा स्वीकार गरेको अवस्थामा चाहिँ सैद्धान्तिक पक्षबाट नेपाली कांग्रेसले जस्तै बहुदलीय संसदीय व्यवस्थालाई कम्युनिस्टहरूले पनि स्वीकारेको स्थिति छ। त्यसैले सैद्धान्तिक रूपमा एकदमै फराकिलो दायरा छ, फराकिलो चाहिँ स्पेस छ भन्ने मलाई लाग्दैन। र पनि एक्लै लड्ने, एक्लै आफूलाई अगाडि बढाउने कुरा सबैभन्दा राम्रो हो। अब परिस्थितिका कारणले, राष्ट्रिय आवश्यकताका कारणले, अरू विभिन्न कारणले चाहिँ तालमेल गरेर जानुपर्ने स्थितिलाई चाहिँ हामीले स्वीकार गरेका छौँ। तर त्यो तालमेल पनि जबरजस्त हुने, केन्द्रबाट हुने, स्थानीय परिस्थिति प्रतिकूल हुने अवस्था होइन। निर्वाचनमा तालमेल गरेर परिणाम कांग्रेसको पक्षमा ल्याउनका निम्ति, कांग्रेसको नेतृत्व स्थापित गर्नका निम्ति स्थानीय तहमै तालमेल हुने परिस्थिति बन्छ। यो एकदमै धेरै राष्ट्रव्यापी रूपमा सबै ठाउँमा एकदम अनिवार्य रूपमा गर्नुपर्ने विषय भनेर हामीले भनेका छैनौँ। त्यस्तो कुटिलता, अस्पष्टता पनि यहाँभित्र छैन। यो चाहिँ सरकार निर्माणमा जुन गठबन्धन छ त्यससँग निर्वाचनमा तालमेल गर्न खोजिएको। तर कुरा के थियो भने, चर्चा परिचर्चा कस्तो थियो भने, केन्द्रीय तहबाटै पालिकाहरू विभाजन गरिन्छ, त्यसपछि वडासम्म पनि केन्द्रीय तहबाट नै तालमेल गर्ने गरी निर्णयहरू गरिन्छ भन्ने सम्मको चर्चा थियो। यो चाहिँ हाम्रो वैधानिक व्यवस्थाभित्र पर्दैन थियो। त्यसकारण हामीले के भनेका छौँ भने, स्थानीय परिस्थिति अनुसार हैन, आवश्यकता भएको अवस्थामा तालमेल गर्न सकिनेछ भन्ने हामीले निर्णय गरेका छौँ। सकिनेछ भन्नुको अर्थ नसक्न पनि सकिन्छ, एक्लै लड्न पनि सकिन्छ, तर तालमेल गरेर पार्टीले परिणाम प्राप्त गर्न सक्छ भने परिस्थिति अनुसार तालमेल गर्ने चाहिँ छुट, अधिकार स्थानीय तहलाई नै दिएको स्थिति हो। अब महानगरपालिकाको टिकट हाम्रो प्रक्रियाभित्र केन्द्रले नै वितरण गर्छ हैन। त्योभन्दा तल्ला पालिकाहरूमा मतलब उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका यी वडाहरूमा चाहिँ हाम्रो विभिन्न तहमा संसदीय समितिहरू हुन्छ। ती समितिहरूले निर्णय गरेर सम्बन्धित कार्य समितिबाट पास गराएर चाहिँ उम्मेदवारी दिने काम हुन्छ। त्यसैले त्यो प्रक्रियाभित्रै बसेर हाम्रो साथीहरू बीचको सहमति र अन्य गठबन्धन गर्ने दलसँग पनि सहमति भएको अवस्थामा चाहिँ तालमेल गर्न सकिन्छ भनेर भनिएको। तालमेल गर्ने कुरा आफैमा सजिलो कुरा होइन हैन। हाम्रो पार्टीमा आकांक्षीहरू धेरै हुनुहुन्छ। पार्टीभित्रकै सबै आकांक्षीको चित्त बुझाउन सक्ने स्थिति त कतिपय ठाउँमा गाह्रो छ हैन। त्यो परिस्थिति बनाउन हामीले धेरै मेहनत गर्नुपर्छ। अब यस्तो बेलामा कार्यकर्ता आकांक्षी धेरै भएको पार्टीले अर्को पार्टीसँग मिलेर अब त्यो अवसर दिनुपर्ने, अब हाम्रो पार्टीका साथीहरूले प्राप्त गर्ने अवसर चाहिँ नपाउने स्थिति हुँदा चाहिँ जटिलताहरू डेफिनेटली हुन्छ। त्यो जटिलताहरूलाई सहजीकरण गर्दै जाने गर्नुपर्छ र मेरो विचारमा त्यो केन्द्रीय तहको भन्दा स्थानीय तहको भूमिका बढी हुन्छ। अब भरतपुर सबभन्दा बढी यो बिचमा चर्चा भएको ठाउँ हो हैन। राष्ट्रव्यापी रूपमा अघिल्लो पटक तालमेल भएको पनि होइन, तर एउटा भरतपुरले चाहिँ तालमेलको विषयमा हाम्रो पार्टीमा निरन्तर टीका टिप्पणी हुने हैन, आवाजहरू आउने, त्यो गलत थियो भन्ने कुरा निरन्तर भनिराखिएको स्थिति छ। त्यो किन त्यसो भनियो भन्दा त्यो नेचुरल भएन हैन। जुन पार्टीसँग ज्यादा भोट छ, जुन पार्टी ठुलो छ, जुन पार्टी को नेतृत्व त्यहाँ हुनुपर्ने थियो, त्यो नभएको कारणले चाहिँ त्यस्तो खालको टीका टिप्पणी भएको। त्यसैले नेचुरल बनाउने, स्वाभाविक बनाउने भन्नुको अर्थ के हो भने चाहिँ जसको स्ट्रेन्थ बढी छ त्यसले मुख्य पद प्राप्त गर्ने, अरूलाई एडजस्ट गर्ने। अब सबै ठाउँमा त्यो ढङ्गले गरियो भने तालमेलको पनि सम्भावना हुन्छ। होइन मतलब यस्तो व्यक्तिगत रूपमा म तालमेलको पक्षमा थिइनँ, रुखमै भोट हाल्नुपर्छ, यो सैद्धान्तिक विषय पनि हो भन्ने कुरामा म हुन सक्छु।
तर पार्टीले निर्णय गरिसक्यो। पार्टीले निर्णय गरिसकेपछि अब विषय के हो भने हामीले के भनेर निर्णय गरेका छौँ भने परिस्थितिलाई मूल्याङ्कन गरेर आवश्यकता भएको अवस्थामा तालमेल गर्ने भनेर भनेका छौँ। यसको मतलब के हो भने परिस्थिति नै प्रतिकूल छ, कसैसँग मिल्नै नपर्ने ठाउँमा मिल्नुपर्छ भनेर जबरजस्ती गर्ने स्थिति नै हुँदैन। हाम्रो मत धेरै छ भने कम मत भएकालाई मुख्य पद दिएर चाहिँ मिल्नुपर्छ भन्ने पनि छैन। त्यहीँका साथीहरूले आवश्यक सम्झिए भने तालमेल गर्ने हो। त्यहीँका साथीहरूले आवश्यक सम्झिनका निम्ति त्यहाँ सहमति हुनु पर्यो, त्यहाँ आवश्यक देखिनु पर्यो। त्यहाँ आवश्यक देखिएको छैन भने त केन्द्रले त्यहाँ जबरजस्त गर्ने कुरा हुँदैन, त्यसैले असन्तुष्टि हुने कुरा पनि हुँदैन। सबैतिर असन्तुष्टि त्यति बेला हुनसक्छ जति बेला केन्द्रले चाहिँ जबरजस्त गर्छ, दबाब दिन्छ, होइन, निर्णय गरेर यसलाई लागू गर्नुपर्छ भनेर भन्छ। त्यस्तो नगर्ने, स्थानीय तहबाटै सहमति गरेर गर्ने हो भने त्यस्तो ठुलो प्रतिक्रिया हुने अथवा त्यत्रो चाहिँ सम्हाल्नै नसक्ने परिस्थिति हुने, परिणाममा असर गर्ने गरी चाहिँ प्रतिक्रिया हुने अवस्था हुँदैन। हामीले आवश्यकता भएको अवस्थामा त्यहाँको परिस्थिति हेरेर तालमेल गर्नु। यो चाहिँ कस्तो हुन्छ, तालमेल गर्ने भनेको दुईटा शक्ति, दुई वा दुईभन्दा बढी शक्तिका बिचमा आपसी चाहिँ तालमेल गर्ने हो, मेल गर्ने हो। त्यसैले त्यो मिलेका सबै शक्तिका बिचमा सहमति नभएसम्म त हुनै सक्दैन। सहमति त्यति बेला हुन्छ जति बेला स्वाभाविक गिभ एन्ड टेक हुन्छ, लिने दिने काम हुन्छ, एजेन्डाहरू मिल्छन्, होइन, पोजिसनहरू मिल्छन्, लिने र दिने काम सन्तुष्ट हुने गरी हुन्छ। त्यस्तो अवस्थामा नै तालमेल हुने हो। कुनै पनि कुरा मिलेको छैन, स्थानीय परिस्थिति प्रतिकूल छ, त्यस्तोमा कसरी तालमेल हुन्छ? होइन, मतलब गठबन्धनको सरकारमा कुनै समस्या हुँदैन। यो निर्वाचनमा तालमेल गर्नका निम्ति सरकार बनाइएको पनि होइन, सरकार सञ्चालन गर्नका निम्ति गठबन्धन बनाइएको। त्यसैले हामीले त निर्वाचनमा गठबन्धन पनि भनेको छैन, तालमेल भनेको छ। गठबन्धन भनेको एउटै घोषणापत्र, होइन, एउटै चाहिँ धेरै कुरा एउटै बनाउने हो। तालमेल भनेको निर्वाचनको प्रयोजनका लागि चाहिँ आपसमा मिल्ने कुरा हो। त्यसैले चाहिँ निर्वाचनमा मिल्न सक्ने स्थिति भएन, गठबन्धन भत्किन्छ, सरकारको गठबन्धन भत्किन्छ भन्ने कुरा चाहिँ हुँदैन। फेरि हामीलाई के थाहा छ भने हामी एकदमै धेरै गठबन्धन भत्किन्छ, गठबन्धनमा हामीसँग रहेका दलहरू हामीसँग छुट्टिएपछि अरूसँगै मिल्छन् भनेर धेरै डराएको पनि होइन। गठबन्धनमा हामीसँग रहनुभएको दलका नेताहरू अथवा ती दलहरू र चाहिँ अन्य दलहरूका बिचको सम्बन्ध कस्तो छ भने हामीलाई थाहा छ। त्यसैले सरकारै बचाउन गठबन्धन भत्किहाल्छ भनेर डराएर त्यस्तो गरिएको पनि होइन। यो चाहिँ अघिल्लो पटक कम्युनिस्टहरूका बिचमा अभ्यास भयो, होइन। अब कम्युनिस्टहरू बिचको मेलले के भयो भने अहङ्कार झाँगियो। अनि धेरै समर्थन प्राप्त गरेको सरकार पनि स्थिर, मतलब 5 वर्ष चल्न सकेन, स्थिरता दिन सकेन। त्यसले चाहिँ के हो भने व्यवस्थामाथि नै ज्यादा टिका टिप्पणी हुने स्थिति भयो। त्यसले चाहिँ पोजिटिभ सन्देश अथवा चाहिँ राष्ट्रका निम्ति त्यो अवसर हुन सकेन। त्यस हुनाले त्यही गठबन्धन फेरि हुने कुराबाट रोक्ने एउटा विषय भयो, होइन। अर्को विषय के हो भने नयाँ गठबन्धन बनाएर हामीले चाहिँ अस्थिरता समाप्त गर्ने, स्थिर सरकार दिने, त्यो स्थिर सरकारले देश र जनताका निम्ति काम गर्ने अवसर प्राप्त हुन्छ कि भनेर नेपाली कङ्ग्रेसको नेतृत्वमा नयाँ चाहिँ तालमेलको हामीले विकास गर्न खोज्यौँ। 74 सालमा पनि काङ्ग्रेस एकदम धेरै शक्तिशाली छ, त्यो काङ्ग्रेसलाई एक्लै जित्न सक्दिन भनेर केपी ओलीजीले अघिल्लो दिनसम्म प्रचण्डलाई शराब्दै हिँड्नु भएको थियो, गाली गर्दै हिँड्नु भएको थियो, होइन, मर्यादा विपरीतको व्यवहार गर्दै हिँड्नु भएको थियो। भोलिपल्ट काङ्ग्रेससँग लड्न एक्लै सकिन्न भनेर उहाँले चाहिँ तालमेल गर्नुभयो। त्यसैले तालमेल गर्ने कुरा चाहिँ प्रतिस्पर्धीसँग सजिलो गरी प्रतिस्पर्धा गर्नका लागि हो, त्यसमा दुई मात्रै छैन। त्यस हुनाले नेपाली कङ्ग्रेसले एमालेलाई जित्नका लागि धेरैजसो ठाउँमा प्राप्त मतभन्दा बढी अरू 5% मत आवश्यक छ। त्यो 5% मत चाहिँ पुर्याउनका निम्ति त्यो शक्ति बाहेक अरूसँग तालमेल कम्पेन्सेट गर्नका लागि तालमेल गरियो। यो चाहिँ प्रश्न कुरा छ नि। त्यसैले एमाले एक्लाउने भन्ने कुरा भन्दा पनि निर्वाचनमा परिणाम ल्याउनका निम्ति यसो गरिएको। यो यसै भन्न सकिँदैन सरकार गठबन्धनबाट बन्यो, होइन, त्यो गठबन्धनले स्थानीय निर्वाचनमा तालमेल गर्ने परिस्थिति विकसित भयो। स्थानीय निर्वाचनमा हामीले गरेको तालमेलले रिजल्ट राम्रो दिन सक्यो, त्यो व्यवस्थित हुन सक्यो भने चाहिँ त्यसभन्दा पछिल्लो निर्वाचनहरूमा पनि त्यो यो कार्य सहज ढङ्गबाट यो कार्यान्वयन हुन सक्छ, विश्वास बढ्न सक्छ। त्यसैले स्थानीय तहमा त्यो हुन सकेन भने विश्वास निरन्तर नरहन सक्छ। त्यसैले यो त पछिल्लो निर्वाचनका निम्ति अहिलेको तालमेल होइन कि अहिलेको निर्वाचनमा यो तालमेल परिणाममुखी भयो भने पछिल्लो निर्वाचनमा पनि तालमेल हुन सक्छ।
केपी ओलीजीलाई प्रधानमन्त्री प्रचण्डजीले बनाउनु भएको होइन, माधव नेपालजीले बनाउनु भएको होइन। आफूलाई प्रधानमन्त्री बनाउने व्यक्तिको निरन्तर समर्थन प्राप्त गर्न नसक्ने उहाँकै पार्टीमा हुनुभएका नेताहरू काङ्ग्रेसमा आएर काङ्ग्रेसको नेतालाई प्रधानमन्त्री बनाउन पर्ने स्थिति निर्माण गर्ने, आफू कुर्सीमा बसिरहेर अरूको मतलब आफूसँग रहेका साथीहरूको व्यवस्थापन गर्न नसक्ने प्रचण्डजीले त केपी ओलीको प्रधानमन्त्री पद खोज्नु त लाग्नु भएको थिएन, माधव नेपालजीले पनि लाग्नु भएको थिएन। मैले बुझेसम्म प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, तर पार्टीमा चाहिँ एकताको विकास गर्नुहोस्, सँगसँगै लिएर जानुहोस् भनेर उहाँहरूले भन्नुभएको। त्यति पनि गर्न नसक्ने नेतृत्वले विचलित भएर एकदमै यिनीहरू अरू मिल्न लाए भनेर तिल मिलाएर डराएर सर्वस्व हुनुभयो भनेर एकदमै तथानाम मर्यादा विपरीत गाली गर्नुको केही अर्थ छैन। त्यसैले उहाँहरूले आफूलाई सम्हालेर चाहिँ मर्यादित ढङ्गबाट प्रस्तुत हुनुभयो भने बरु उहाँहरूले चाहिँ सहानुभूति प्राप्त गर्न सक्नुहुन्छ। यस्तो मर्यादा विपरीत मनपरी ढङ्गबाट गाली गर्दै हिँड्नुको अर्थ त आत्तिएर अब केही पार लाग्ने भएन, उपाय नै भएन भनेर तर्सिएर यो चाहिँ बेहोसीपन देखाएको जस्तो देखिन्छ। अनि एमसीसी काङ्ग्रेसले मात्र ल्याएको होइन, एमसीसी एमाले पनि ल्याएको, एमसीसी माओवादीले पनि ल्याएको, समाजवादीले पनि ल्याएको। तर हाम्रो नेपाली राजनीतिमा चाहिँ एकदमै नक्कली व्यवहार हुन्छ। अनि एमसीसी संसदमा लाने प्रस्ताव त एमाले गरेको हो नि, एमसीसी कार्यान्वयन गर्ने प्रस्तावमा सम्झौता त एमालेको सरकारले गरेको होइन। त्यसकारण एमाले एमसीसीको विरोधी हो त, माओवादी हो त, आजको दिनमा समाजवादी हो त। त्यसैले नेपालका मुख्य राजनीतिक दलहरू कोही पनि एमसीसीका विरोधी होइनन्। तर जबरजस्त भ्रम के सिर्जना गरिएको छ, काङ्ग्रेसका विरुद्ध जनमत चाहिँ सिर्जना गर्नका निम्ति यसलाई प्रयोग गर्ने कोसिस गरिएको छ। तर यो मलाई लाग्छ बिस्तारै जनताले बुझ्दै जान्छन्। यो धेरै ठुलो कुरा होइन, एउटा परियोजना हो, यो ग्रान्ड हो होइन। यो हाम्रो देशले प्राप्त गरेको एउटा चाहिँ सहयोग हो। यो यसलाई एकदमै ठुलो विषय बनाउनु पर्ने केही कुरै छैन यो। त्यसैले चाहिँ यस्ता ग्रान्ड यो चाहिँ अलि ठुलो होला, तर चाहिँ हामीले अनुदान त थुप्रै ठाउँमा लिएका छौँ नि। त्यसैले यो काङ्ग्रेसले यसबाट तर्सिएर आफ्नो जनमत गुम्छ भन्ने स्थिति हामीलाई लाग्दैन। कुनै पनि विषय निर्णयमा पुग्नुभन्दा अगाडि छलफल हुन्छ, बहस हुन्छ, सन्तुष्टि असन्तुष्टिहरू हुन्छन्, टिका टिप्पणीहरू हुन्छन्। तर निर्णयमा पुग्दा चाहिँ कसरी पुग्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मेरो विचारमा यो तालमेल सम्बन्धी विषय भयङ्कर चाहिँ बोजिलो बनेर आउँछ। यसले काङ्ग्रेसमा एकदमै ठुलो चाहिँ विखण्डन ल्याउँछ, विभाजन ल्याउँछ, काङ्ग्रेसभित्र भद्रगोल हुन्छ। एक थरी भन्दैछन् कुनै पनि हालतमा तालमेल गर्ने निर्णय चाहिँ हुन दिइने छैन होइन। अर्का थरीले कुनै पनि हालतमा तालमेल गर्नुपर्छ, त्यो पार्टीको पक्षमा हुन्छ भनेर भनेका छन्, दुईतिर विभाजित छन् भनेर व्यापक रूपमा भन्ने गरिन्थ्यो। तर हिजो हामीले निर्णय त सर्वसम्मतिबाट गऱ्यौँ। कसैले नोट अफ डिसिसन लेखा छ, कसैले निर्णयमा चाहिँ मत बजाएको छ, कुनै एउटा व्यक्ति असहमत भएको स्थिति छ। त्यसैले निर्णय प्रक्रियामा पुग्नु अगाडि छलफल हुने, मत मतान्तर हुने, आफ्ना कुराहरू राख्ने यो हाम्रो पार्टीभित्र स्वाभाविक विषय हो। तर हिजो निर्णय चाहिँ जस्तै स्थानीय तहको अधिकार चाहिँ हनन गरिन्छ, सबै केन्द्रले लिन्छ, केन्द्रबाटै गाउँपालिका नगरपालिका वडासम्म चाहिँ भागबण्ड लगाइन्छ होइन। त्यो चाहिँ पालिकाहरू बाँडेर तालमेल गर्ने स्थिति बनाइन्छ। यावत आशंकाहरू थिए नि, त्यो त केही पनि भएन। हामीले स्थानीय तहको अधिकारलाई पनि सुरक्षित राखेर हामीले प्रक्रियागत ढङ्गबाट टिकट निर्णय गर्ने गरी, पार्टीलाई नै फाइदा हुने गरी होइन, पार्टीको पक्षमा परिणाम ल्याउने गरी तालमेललाई पनि खुला गरेका छौँ। त्यसलाई जबरजस्त गरेको पनि छैन, हुनैपर्छ एक्लै जित्ने ठाउँमा गर्नै पर्छ भनेको पनि छैन। हाम्रा बिचमा र तालमेल गर्ने पक्षका बिचमा सहमति भएर हाम्रो पार्टीको हितमा त्यो काम हुन्छ भने गर्ने भनेर हामीले सर्वसम्मतिबाट निर्णय गरेका छौँ। त्यसैले जुन आशंका थियो पार्टीभित्रले धेरै ठुलो विवाद निम्त्याउँछ भन्ने त्यो आशंका सत्यतामा परिणत भएन। सत्यतामा परिणत के भयो भने त्यो निर्णय पनि हामीले सर्वसम्मतिबाट चाहिँ गरेका छौँ। यसो भइसकेपछि अब निर्वाचनमा अब जस्तै टिकट वितरण गर्ने हाम्रो प्रक्रिया छ, त्यो प्रक्रियाभित्र हुने समस्याहरू, तालमेल कहीँ भयो भने त्यो तालमेलले उत्पन्न गर्ने समस्यालाई हामीले मिलेर सामूहिक ढङ्गबाट फेस गर्छौँ, समाधान गर्छौँ र निर्वाचनमा काङ्ग्रेस सङ्गठित भएको, एकीकृत भएको, काङ्ग्रेसको शक्ति काङ्ग्रेसलाई नै जिताउन प्रयोग हुने स्थिति हामी निर्माण गरेर अगाडि बढ्छौँ।